नेपालमा पछिल्लो चौबिस घन्टामा थप पाँच सय तिरानब्बेजनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ देशका विभिन्न भी स्थानमा रहेको प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप पाँच सय तिरानब्बेजनामा कोरोना भाइरसको सङ्क्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु थपिएका पाँच सय त्रियान्ब्बे सहित नेपालमा संक्रमितको संख्या एघार हजार सात सय पचपन्न पुगेको छ त्यस्तै शुक्रबार थप अडचालिसजना उपचारपछि निको भएर डिस्चार्ज भएका छन् यो सहित डिस्चार्ज हुनेको संख्या दुई पुगेको प्रवक्ता गौतमले बताउनु भयो तथा रोग अस्पताल प्रयोगशालामा गोर्खाका एक पुरुष नवलपरासी पूर्वका दुई पुरुष नुवाकोटका एक पुरुष र काठमाडौँका तीन पुरुष हुनुहुन्छ यस्तै भरतपुर अस्पताल प्रयोगशालामा चितवनका दुई महिला र दस पुरुष कैलालीका एक पुरुष नवलपरासी पूर्वका दुई महिला र उन्नाइस पुरुष हुनुहुन्छ किर्जन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशाला हेटौँडामा गुल्मीका चार महिला र आठ पुरुष कपिलवस्तुका दुई महिला र छ पुरुष प्रवक्ता डाक्टर गौतमका अनुसार हालसम्म देशका रसुवा बाहेक छ जिल्लामा संक्रमण देखिएको छ त्यस्तै कोरोनाका कारण एकजनाको मृत्यु भएको छ अन्दाजी पच्चिस तिस वर्षीय महिला दाङमा मृत फेला परेको र स्व परीक्षण गर्दा उनमा कोरोना पुष्टि भएको हो उनको परिचय भने खुल्न नसकेको प्रवक्ता गौतमले जानकारी दिनुभयो मिति असार गते अन्दाजी वर्ष बर्श, वर्षीय महिला राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ नजिकै अचेत अवस्थामा प्रहरीले भेटाएको र उपचारको लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको र जाँच गर्दा मृत अवस्थामै भएको पाइयो सोही दिन स्वाप सङ्कलन गरी पिसिआर जाँचको लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा जाँच गर्दा दुई असार बाह्र गति नतिजा पोजिटिभ आएको र निजको हालसम्म नाम खुलेको ना, छैन र निजको अन्य जाँच पडताल भइरहेको छ प्रवक्ता गौतमले नेपालमा कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्या सत्ताइस पुगेको बताउनु भयो हालसम्म आइसोलेसनमा नौ हजार तिसजना रहेका छन्